जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री दाहाल र रासपा सभापति लामिछाने बीच भेटवार्ता। सरकारमा सहभागी हुन लामिछानेलाई प्रधानमन्त्री दाहालको आग्रह। मिटर ब्याजको हकमा सरकार सदैव कठोर भएर प्रस्तुत हुने गृहमन्त्री श्रेष्ठको भनाई। मिटर ब्याजीको पक्षमा रहेका जो सुकैलाई पनि सरकारले कारबाही गर्ने चेतावनी। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै नेपाल बार एसोसिएसनद्वारा आन्दोलन सुरु। प्रधान न्यायाधीशको नियुक्ति समयमा हुन नसक्दा समग्र न्यायपालिका नेतृत्वविहीन भएको उल्लेख। भारतको पन्जाबमा एक पसलमा ग्यास चुहिँदा 9 जनाको मृत्यु, 11 जना घाइते। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेल युथ क्लब बराबरीमा रोकियो। 13 खेलमा 24 अङ्क जोड्दै जावलाखेल शीर्ष स्थानमा। अब समाचार विस्तारमा। भारतमा उपचारपछि राष्ट्रपति रामचन्द्र पौडेल डिस्चार्ज हुनुभएको छ। उहाँ आज नै राति स्वदेश फर्कनु हुने भएको छ। पेट र छातीमा समस्या देखेपछि गएको वैशाख 6 गते राष्ट्रपति पौडेल उपचारका लागि भारत जानु भएको थियो। उहाँ दिल्लीमा रहेको अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेस एम्सबाट डिस्चार्जपछि स्वदेश फर्कन लाग्नु भएको हो। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले निकालेको विज्ञप्ति अनुसार उहाँ नेपाल एयरलाइन्सको नियमित उडानबाट स्वदेश फर्कन लाग्नु भएको हो। राष्ट्रपति पौडेललाई डाक्टरले केही हप्ता आराम गर्न सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। प्रचण्डलाई भेट्न लामिछाने प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुग्नु भएको हो। भेटमा प्रचण्डले उपचुनावमा विजयी भएकोमा लामिछानेलाई बधाई दिँदै सरकारमा सहभागी हुन आग्रह गर्नुभएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका मुद्दा र सवाललाई अहिलेको सरकारले सम्बोधन गर्ने प्रयास गरिरहेको भन्दै सरकारमा सहभागी हुन आग्रह गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। तर सभापति लामिछानेले भने सरकारले देश र नागरिकका समस्या एकातिर पन्छाएर गलत निर्णय गरिरहेको भन्दै असन्तुष्टि पोख्नु भएको छ। उहाँले प्रधानमन्त्री प्रचण्डलाई अहिले नै सरकारमा सहभागी भइहाल्ने अवस्था नरहेको पनि जवाफ दिनुभएको छ। उहाँले भोलि हुने केन्द्रीय समिति र संसदीय दलको बैठकबाट यो विषयमा निर्णय लिने सम्भावना रहेको पनि बताउनु भएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजको हकमा सरकार सदैव कठोर भएर प्रस्तुत हुने स्पष्ट पार्नु भएको छ। आइतबार जनकपुर धाममा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको कार्यालयको उद्घाटन गर्दै श्रेष्ठले मिटर ब्याजको सम्बन्धमा थप अनुसन्धान र कारबाही अघि बढाइने समेत बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले राजनीतिक पहुँचका आधारमा कुनै पनि मिटर ब्याजीले उन्मुक्ति नपाउने पनि बताउनुभयो। उहाँले मिटर ब्याजीको पक्षमा रहेका जो सुकैलाई पनि सरकारले कारबाही गर्ने चेतावनी दिनुभयो। विभिन्न आन्दोलनबाट राजनीति परिवर्तनबाट जनताले समृद्धिको अपेक्षा गरेको भन्दै श्रेष्ठले मुलुकलाई समृद्ध र विकसित गरेर अघि बढ्ने लक्ष्यका साथ सरकार अघि बढिरहेको जिकिर गर्नुभयो। उहाँले मुलुकलाई समृद्धिको बाटोतर्फ अघि बढाउन अर्थतन्त्रमा तत्काल देखिएका समस्या समाधान गर्दै अघि बढ्नुपर्ने धारणा राख्नुभयो। तर यो मजदुर किसान, दलित जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, गरिब किसानहरूले न्याय पाएनन् भने यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन सक्दैन। यो राजनीतिक परिवर्तन दिगो पनि हुन सक्दैन। त्यो कुरा हामीलाई बोध छ। त्यसकारणले हामी ती सबै शोषित पीडितहरूलाई न्याय दिनुलाई आफ्नो प्राथमिक कर्तव्य ठान्छौँ। त्यही अनुसार हामी अगाडि बढ्ने सङ्कल्प गरेर चाहिँ चलिराखेका छौँ। त्यसैको क्रममा अहिले अनुचित लेनदेन र मिटर ब्याजबाट पीडितहरूलाई न्याय दिने सरकारले सङ्कल्प गरेको छ। त्यसअनुसार आवश्यक सबै निर्णय गर्दै र कदमहरू चाल्दै अगाडि बढ्ने दिशातिर यो प्रतिबद्ध भएर लागेको छ। यस क्रममा हामीले यसमा चाहिँ सहयोग गर्न तयार छौँ। उहाँका केही अझ सहज हुन्थ्यो यो प्रहरी समायोजन गर्ने संहिताको मर्मअनुसार भन्ने छ। सरकार त्यसमा पनि गम्भीर छ र त्यसबारेमा पनि सरकारले अब यो पेन्डिङ गरेर राख्दैन भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु।
अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले जनकपुर धाममा केन्द्रीय कार्यालय सञ्चालनमा ल्याएको हो। सरकारले मिटर ब्याज पीडितको माग सम्बोधन गर्न गत चैत्र 20 गते 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। कार्यालय स्थापना भएसँगै मिटर ब्याजीलाई कारबाहीको दायरामा ल्याउन पीडितको निवेदन आह्वान गरिएको आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्वमा आफ्नो कार्यक्रम बिथोल्न खोज्नेहरूलाई राज्यले नै संरक्षण गरेको बताउनु भएको छ। अखिल नेपाल किसान महासंघको 73औं स्थापना दिवसका अवसरमा आइतबार ललितपुरमा आयोजित कार्यक्रममा ओलीले केही व्यक्तिले आफू सहभागी कार्यक्रम रोक्ने प्रयास सत्ता गठबन्धनकै कार्यकर्ताबाट भएको र उक्त गतिविधि गर्नेलाई राज्यले नै संरक्षण गरेको बताउनु भएको हो। उहाँले नियोजित रूपमा नै आफ्नो कार्यक्रम बिथोल्ने प्रयास गरेको र उक्त क्रियाकलापमा संलग्न असामाजिक तत्त्वहरूको मनोबल उच्च देखिएको उल्लेख गर्नुभयो। कार्यक्रममा ओलीले महाकाली सन्धिलाई एमालेले सच्याएको भन्दै नेपालको हितमा रहेको बताउनुभयो। उहाँले राजतन्त्र स्वार्थी फटाहा वा अज्ञानीहरूले मात्रै मान्ने टिप्पणी गर्नुभयो। नरेन्द्र शाह उनको परिवारको देखिया छ, यो अनेक मार्फत देखिएको छ। यहाँ भित्रभित्र उनीहरूका मैले भन्छु त्यो भित्रभित्र चलाउनेलाई छौडा खेलाउने भन्ने गर्छु क्या। यिनीहरूले यो पूर्व दरबारियाहरूले छौडा खेलाएर पनि अलिकति यस्तो खालको काम गरेको छ। अर्को कुरा, अहिले सत्तामा हुने पार्टीका कार्यकर्ताहरू अर्काको नाउँमा ढुङ्गा हान्न त्यहाँ गएका छन्। हाम्रा विरुद्ध अश्लील असभ्य त्यस्ता खालका गाली गलौज गर्ने कुराहरू यिनका मुखबाट भएको छ। त्यो म आफैले देखेर बोलेर आएको छु। हरेक ठाउँमा उनीहरूले निषेध गर्न खोज्ने, बाटो छेक्न खोज्ने, रुख ढालेर छेक्न खोज्ने, काहीँ ढुङ्गा हान्ने, काहीँ भिडन्त गर्न आउने, त्यस प्रकार उनीहरूले अनेक ठाउँमा आक्रमण गरे। त्यो खालको उद्दण्डता र सरकार मुखतर्स ढुङ्गा हान्दिएन भने बिचमा पुलिस उभिया छ। अब ढुङ्गा हान्यो भनेदेखि त उसलाई पनि लाग्ने भयो, अरूलाई लाग्ने भयो, हामीलाई भन्दा पहिले त पुलिसलाई लाग्ने भयो। उसले रोकेर बसिरहेको छ। अलिक मुखतर्स उनीहरूले पेलेका छन्, धक्का दिएका छन्, पुलिस चाहिँ मुन्ट्याइएको छ, धक्का दिएको छ, धक्का मुक्का खाएको छ, तर चुप लाएर बस्छ। माथिको आदेश छैन। अथवा यो गठबन्धन सरकारको पनि यस्ता असामाजिक क्रियाकलापहरू गर्ने गराउने कुरामा चाहिँ जेसुकै भने पनि, मुखले जेसुकै भने पनि व्यवहारमा चाहिँ तिनलाई नियन्त्रण गर्ने त्यो 20 जना केटा छैन। त्यो 20 जना 25 जना केटाहरू च्यापच्याप समाउन सकिँदैन तिनीहरूलाई। त्यही मान्छे झापामा ढुङ्गा हान्छ, त्यही मान्छे इलाममा गएर उफ्रिन्छ, त्यही मान्छे फिदिम गएर उफ्रिन्छ, त्यही मान्छे तेर्थम गएर उफ्रिन्छ, त्यही मान्छे फर्केर आएर फिदिममा उफ्रिन्छ। फेरि तिनै मान्छे, त्यही यति मान्छे छ। यसो समाउने हो भने एकैजना हुँदैन, केही पनि छैन। तर उनीहरूको मनोबल के छ भने पुलिसलाई धक्का दिए पनि केही हुँदैन, जे भने पनि केही हुँदैन, जति मुख छाडे गाली बेइज्जती जेसुकै बोले पनि केही पनि हुँदैन। त्यसपछि उनीहरूले बोल्न केही बाँकी राख्ने कुरा भएन। अनि अर्को कुरा, विरोध प्रदर्शन अलिक डिस्टेन्सबाट गर्नुपर्छ नि। बाटो छेकेर गर्छ। बाटो यहाँबाट छ, यहाँ उभिएर गर्छ, बाटैमा उभिए। त्यहाँ पछि अब डन्डा हान्न थाल्छ, ढुङ्गा हान्न थाल्छ। केशरजङ रायमाझीले वैचारिक हिसाबले नै प्रतिगमनतर्फ राजतन्त्र भनेको कि फटाहाले मान्छ, स्वार्थी फटाहाले, कि मूर्खले मान्छ। राजतन्त्र मान्ने दुई खालका मान्छे हुन्छ। कोही कोही अज्ञानीले पनि मान्छन्, तीन खालकै भनौँ न।
एक थरी अज्ञानी हुन्छन् बिचरा, केही पनि बुझ्दैन, त्यस कारण मान्छन् राजतन्त्र। अर्को थरी स्वार्थ साधना गर्नका लागि मान्छन्, दलालहरूले मान्छन्, बुद्धि नभएकाहरूले मान्छन्। जन्मिँदैखेरि यस्तो हुनुपर्छ भनेर अब स्वार्थी तत्त्वहरू त बिकाउ मालहरूले मान्छन्। त्यसलाई केही पनि छैन, अलिकति थोरैमा यसो एक दिनका लागि, एकछिनका लागि, एक हप्ताका लागि, 10 दिनका लागि, जतिका लागि पनि किन्न सक्छ मान्छेले अपराधिक कर्मका लागि। त्यस्ता तत्त्वहरूले मान्छन्। अब राजतन्त्रको बिगबिगी चलेको बेला, निरङ्कुश राजतन्त्र चलेको बेला, त्यस्तो बेलामा आन्दोलन छिन्नभिन्न पारिएको बेला फेरि उठाउने काम हाम्रा नेताहरूले गर्नुभएको हुनाले हामीले उहाँहरूलाई आज सम्मानित गरेका छौँ। जनताको ठुलो हिस्सा सचेत भयो भने त्यो सचेत हिस्साबाट प्रतिक्रियावादीहरू जस्तै किन डराउँछन् आफूलाई वामपन्थी भन्नेहरू, त्यो बुझ्न सकिँदैन। केशर जङ रायमाझीको कुरा अघि मैले भने, तर केशर जङको पिण्ड छुटाइसकेपछि 18 साल पछि, तेस्रो महाधिवेशन पछि एकातिर पार्टीलाई मजबुत बनाएर राख्नुपर्छ भन्ने खालको धार, त्यो धार पुष्पलालले लियो। सङ्गठन अलिकति भए पनि बचाएर राख्नुपर्छ भन्ने धार मनमोहन अधिकारीहरूले लियो। उहाँले धेरै अघिदेखि नै कम्युनिस्ट फुटाउने काम भएको भन्दै यसतर्फ सबै सचेत रहनुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले पार्टीलाई बलियो बनाउनका लागि संगठनलाई समेत बलियो बनाउनु पर्ने धारणा राख्नुभयो। कार्यक्रममा महासङ्घका पूर्व अध्यक्षहरूलाई सम्मान गरिएको थियो। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै नेपाल बार एसोसिएसनले आन्दोलन सुरु गरेको छ। प्रधान न्यायाधीश नियुक्ति लगायतका मागहरू पूरा गर्न सरकारलाई दिएको अल्टिमेटम सकिएपछि बारले आइतबारदेखि अर्को चरणको आन्दोलन सुरु गरेको हो। आफूहरूका मागका विषयमा प्रधानमन्त्री लगायत सरोकारवाला सबैलाई जानकारी गराए पनि पूरा नभएका कारण पुनः आन्दोलन सुरु गर्नु परेको बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले जानकारी दिनुभयो। घिमिरेले न्यायपालिका नेतृत्वविहीन भएको 1 वर्षसम्म पनि प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अघि नबढेको भन्दै 1 सातासम्म बार परिसरमा प्रदर्शन गर्ने जानकारी दिनुभयो। सांकेतिक रूपमा सुरु गरेको प्रदर्शन देशभरका न्यायालयमा हुने र प्रदर्शनका कारण सेवा प्रवाहलाई कुनै असर नपार्ने उहाँले बताउनुभयो। नेपाल बार एसोसिएसनले 109 दिनको विगतमा 109 दिनको आन्दोलन गरी न्यायपालिकाभित्रको विसङ्गति, विकृति, भ्रष्टाचार, अनियमितता र बिचौलियाद्वारा न्याय किनबेच हुन्छ भन्ने कुरालाई अन्त्य गर्नका लागि 109 दिनको आन्दोलन गरेको यहाँ सबैको बिचमा विदितै छ। करिब 1 वर्ष भयो गोला सिस्टमको आधारमा सर्वोच्च अदालत चल्यो, तर त्यसमा फुल्ली अटोमेटेड सिस्टममा लैजाने भनेको अहिलेसम्म भएको छैन। यसै बिचमा करिब 14 महिनादेखि सर्वोच्च अदालत जुन हाम्रो आस्थाको घर हो, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्त हुन सकेको अवस्था छैन। नेपालको प्रधान न्यायाधीश रिक्त अवस्थामा छ। कायम मुकायमको भरमा राज्यले करिब 14 महिनादेखि प्रधान न्यायाधीश पद चलाइराखेको छ, तर प्रधान न्यायाधीशको नियुक्त हुन सकेको अवस्था छैन। हामीले यिनै मागहरू राखेर हाम्रो गत हप्ता भएको केन्द्रीय कार्य समितिका सल्लाहकारज्यूहरूको बैठकबाट अब हामीले सिम्बोलिक रूपमा यो आन्दोलनको अभियान आज देशभरि सञ्चालन गरेका छौँ। नेपाल बार एसोसिएसनका सम्पूर्ण इकाइहरू आज यसरी नै जसरी हामी यहाँ उभिएका छौँ यसरी नै उभिनु भएको छ। सेवाग्राहीहरूलाई असर नपर्ने समय भनेर हामीले आज 1:30 बजेदेखि 2:30 बजेको समय रोजेका हौँ। त्यस्तै गरी देशभरि केही युनिटहरूले, केही इकाइहरूले बिहान 10 देखि 11 बजेको समय त्यति बेला यो बेन्च लागेको हुँदैन, त्यो समय रोज्नु भएको छ। उहाँहरूले सम्पन्न गरिसक्नु भएको छ आजको कार्यक्रम।
हामी यो कार्यक्रम 1 हप्तासम्म कन्टिन्यू राख्नेछौँ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्ति समयमा हुन नसक्दा समग्र न्यायपालिका नेतृत्वविहीन भएको र न्यायपालिका प्रतिको जनआस्था खस्किदो अवस्थामा पुगेको बारले जनाएको छ। न्यायपालिकाको विकृति विसङ्गतिको अन्त्य पूर्ण स्वचालित पेशी व्यवस्थापन प्रणालीद्वारा तोक्ने प्रक्रियाको थालनी गर्न र प्रधान न्यायाधीशको नियुक्ति अविलम्ब गर्न ध्यानाकर्षण गराउँदा पनि सुनवाई हुन नसकेको बारको भनाइ छ। विभिन्न माग राख्दै धरना सहितको आन्दोलन सुरु गर्नुभएका राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको माग पूरा गर्न सरकार सकारात्मक देखिएको छ। आइतबार सिंहदरबारमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री पूर्ण बहादुर खड्काका मुख्य सचिव शंकर दास बैरागीसँगको वार्ता सकारात्मक भएको पुनले जानकारी दिनुभयो। 4 बुँदे मागका विषयमा छलफल गर्न सरकारले वार्ता टोली गठन गर्ने र छिटोभन्दा छिटो माग पूरा गर्ने सहमति भएको पुनले बताउनुभयो। सरकारले पूरा गर्न सक्ने माग मात्रै आफूले राखेको भन्दै 4वटा मागका बारेमा सरकारी टोलीलाई जानकारी गराएको उहाँले बताउनुभयो। उहाँले आफ्ना मागबाट पछि नहट्ने स्पष्ट पार्नुभयो। यो जुन 4वटा माग राखेको छु त्यो 4वटा मागको बारेमा मैले उहाँहरूलाई चाहिँ ब्रिफिङ गरिदिएँ। यस्तो यस्तो माग हो र यो माग चाहिँ सरकारले पुरा गर्न सक्ने माग हो। हामीले सरकारले पुरा गर्नै नसक्ने माग चाहिँ राख्दैनौँ। हामी त्यस्तो बुद्धु छैन, किनभने सरकार भनेको आफ्नै सरकार हो। आफ्नो सरकारलाई चाहिँ के अरे अप्ठ्यारो पार्ने माग त राख्नु भएन। तर यो जति 4वटा माग छ यो सबै एक एक गरेर मैले बताएँ र उहाँहरूलाई चाहिँ यही भने कि हामी चाहिँ यो मागबाट यताउता तलमाथि हुँदैन र हाम्रो वार्ताको लागि चाहिँ मैले मेरो 2 जना साथीहरूलाई लिएर गएको थिएँ। एकजना हरिकुमार सिलवाल हाम्रो सिए हुनुहुन्छ र उहाँ हुनुहुन्छ र डम्बर नेपालीजी, उहाँ डाक्टर डम्बर नेपालीजी, उहाँ 2टा मेरो चाहिँ आविष्कार केन्द्रको पनि खम्बा हुनुहुन्छ। लिएर गएर त्यो कुरा भयो, माग सुन्नुभयो। मुख्यमन्त्रीजीले आफ्नो 1-2वटा मतलब के अरे कुराहरू राख्नुभयो र अब सल्लाह के भएको छ भने अहिले 5 बजे भित्रमा, आजको 5 बजे भित्रमा उहाँहरूले एउटा टोली गठन गर्नुहुन्छ र प्रधानमन्त्री कार्यालयमा गएर उहाँहरूकोसँग हाम्रो टोलीको चाहिँ के अरे वार्तालाप हुन्छ। सम्झौता हुँदैन, वार्तालाप हुन्छ। सम्झौता हुने भन्ने चाहिँ भएको छैन, वार्तालाप चाहिँ हुन्छ। हेरौँ र उहाँहरूले के अनुरोध गर्नुभएको थियो भने ल अब त वार्तालाप हुने भयो, अब तपाईँहरू किन दुःख पाउनुहुन्छ बाटोमा भन्नुभएको थियो। हामी दुःख पाउँछौँ, केही फरक पर्दैन भन्नुभएको छ। वार्ताका क्रममा सरकारी टोलीले आन्दोलन फिर्ता दिन आग्रह गरेको तर सहमति नभएसम्म आन्दोलन नरोकिने स्पष्ट पारेको पुनले जानकारी दिनुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले महावीर पुनलाई सडकमा आएर आन्दोलन गर्न बाध्य बनाएको भन्दै सरकारप्रति खेद व्यक्त गर्नुभएको थियो। आइतबार काठमाडौँको माइतीघर पुगेर पुनको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै लिङदेनले राज्यलाई अघि बढाउने काम गर्न खोज्दा सरकारले पुनलाई सडकमा आएर आन्दोलन गर्न बाध्य बनाएको भन्दै खेद व्यक्त गर्नुभएको हो। उहाँले पुनले अघि सारेका मागहरू तत्काल पूरा गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। पुनको माग पूरा नभएसम्म राप्रपाको साथ रहने भन्दै प्रधानमन्त्रीले नै पुनको माग पूरा गर्ने वातावरण बनाउनु पर्ने जिकिर गर्नुभयो। उहाँले अयोग्य लडाकु र औषधि उपचारका नाममा करोडौं खर्च गर्न सक्ने सरकारले आविष्कारका लागि साथ र सहयोग गर्नुपर्ने बताउनुभयो। लिङदेनले पुनले अघि सारेका मागहरू व्यक्तिका मात्रै नभएर सिङ्गो देशका लागि भएको पनि बताउनुभयो। एउटा व्यक्तिको कुरा मात्र होइन, कुनै एउटा क्षेत्रको कुरा मात्र होइन, एउटा राजनीतिक आस्था विचार र पार्टीसँग सम्बन्धित कुरा मात्र होइन, यो अनुसन्धान नवप्रवर्तन र आविष्कारको कुरा, यो हाम्रो भावी सन्ततिको भविष्यसँग सम्बन्धित र हाम्रो देशको भविष्यसँग सम्बन्धित विषय हो। यो विषय जति बेला उहाँले उठाउनु भयो त्यति बेलै सरकारले उहाँहरूलाई बोलाएर भन्नुपर्दछ। यो एउटा देशको लागि, एउटा सरकारको लागि ठुलो कुरा होइन,
यो हामी पुरा गर्छौँ। हामीले अस्ति नै गर्नुपर्ने थियो, तर हामीले त्यहाँ ध्यान पुर्याउन सकेनौँ। तपाईँले यो कुरामा हाम्रो आँखा खोलिदिनु भयो, तपाईँलाई धन्यवाद छ भनेर भन्नु पर्थ्यो। तर उहाँ जस्तो मान्छेलाई आज सडकमा आएर धर्ना बस्न बाध्य पारिएको प्रति म खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। र सरकारले जबसम्म उहाँको मागलाई सम्बोधन गर्दैन तबसम्म हाम्रो ऐक्यबद्धता, हाम्रो साथ रहन्छ। र सरकारलाई म फेरि पनि भन्न चाहन्छु, यो कुनै पनि तर्क, कुनै पनि बहानामा टाल्नुपर्ने विषय होइन र एकछिन पनि ढिलो गर्नु हुँदैन। प्रधानमन्त्रीले आएर उहाँसँग सम्झौता गरेर केही कुरा ऐनबाट संशोधन गर्नुपर्ने छ, संसदबाट पास गर्नुपर्ने छ भने आगामी संसदमा पास गराउने शर्तमा उहाँसँग सम्झौता गर्नुपर्छ र यो विषय टुङ्ग्याउनु पर्नेछ भनेर। तर मलाई लाग्छ अहिले उहाँले जुन कुराहरू अगाडि सार्नु भएको छ ठुला विषय छैनन्, ऐनमा बाधा छैन, बजेटको खाँचो छैन। अहिले यस्तो बेला अयोग्य लडाकुको नाममा अरबौँ बाँड्न सकिन्छ, औषधि उपचारको नाममा करोडौँ बाँड्न सकिन्छ भने यो आविष्कार नव प्रवर्धनका विषयमा, अनुसन्धानको विषयमा बजेट छुट्याउन किन सकिँदैन? अहिले नै एकैसाथ धेरै अरब चाहिने होइन, सुरु गर्नु पर्यो, केही नीतिगत निर्णयहरू गर्नुपर्नेछ। उहाँलाई सायद सरकारका पक्षका मानिसहरूले केही भ्रमपूर्ण कुराहरू गरे जस्तो पनि मैले चाहिँ यहाँ अहिले बुझ्न पाएँ कि यो त संसदले गरिदिनु पर्ने हो, हामीले के गरौँ, म एउटा प्रधानमन्त्रीले अथवा एउटा प्रधानमन्त्रीले मात्रै कहाँ सक्छ भनेर भनेका पनि रहेछन् जस्तो मलाई लाग्यो। अहिले यति काम एउटा प्रधानमन्त्रीले आएर भन्यो भने पुग्छ, संसदमा लानुपर्ने विषयहरू छैनन्। सार्वजनिक खरिद ऐनले कुनै समस्या पार्छ भने त्यो खरिद ऐन सरकारले संशोधनको प्रस्ताव संसदमा ल्याओस्, हामी भोलि पास गर्न तयार छौँ। सरकारले ऐनमा केही असुविधा छ भने त्यो संशोधनको प्रस्ताव लिएर आओस्, नयाँ ऐन बनाउनु पर्ने हो भने त्यो प्रस्ताव लिएर आओस्, संसद तयार छ, हामी तयार छौँ। कुनै पनि ठुलो कुरा छैन। म फेरि पनि भन्छु, सरकारले ढिलो नगरोस्, यो लाजमर्दो स्थिति पालेर नराखोस्। यो लाजमर्दो स्थिति हो, देशको लागि बेइज्जतीको कुरा हो। सरकारले ध्यान दिनुपर्ने कुरा एउटा वैज्ञानिकले, एउटा व्यक्तिले अगाडि बढाइराखेको छ। र पनि सरकार कति घन्टा भयो यहाँ धर्ना सुरु भएको? 72 घन्टा भइसक्यो, सरकार नदेखे जस्तो गरेर बसेको छ। म फेरि पनि भन्छु, एकछिन पनि ढिला नगरोस् यो कामको लागि। सो क्रममा पुनले अनुसन्धान, आविष्कार, नवप्रवर्तनलाई सरकारले प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। अनुसन्धानका लागि काम गर्न खोज्दा राज्यले नै सहयोग नगरेको उहाँले बताउनुभयो। मन्त्रालयमा गयो भने अर्को मन्त्रालयमा पठाइदिन्छ, अर्कोले अर्कोलाई पठाइदिन्छ, अनि दुःख पाइरहेको छन्। यहाँको मात्रै होइन, विदेशबाट, हाम्रो विदेशमा भएका नेपालीहरू विदेशमा कुनै सिप सिकेर कुनै चाहिँ अनुसन्धान गरेर त्यो अनुसन्धान नेपालमा पनि ल्याउँछु भनेर नेपालमा गर्न चाह्यो भने उनीहरू पनि रुमलिरहेको छ। जाउँछ, 2-4वटा मन्त्रालय जाउँछ, अनि कहाँ जाने, के गर्ने, केही नभएर उनीहरू फेरि फर्केर जान्छ। त्यस कारणले त्यो हेर्ने विभाग चाहियो। त्यो विभाग अरू कामको लागि विभाग खडा गर्न मिल्ने जस्तो हो। शिक्षा विभाग छ, शिक्षाको काम हेर्छ, स्कुलको अरू कामहरू हेर्छ, स्वास्थ्य विभाग छ, हेल्थ पोस्टहरूको अस्पतालको काम हेर्छ, अनि कृषि विभाग छ, उद्योग विभाग छ, सबैमा चाहिँ विभाग छ। त्यो विभागले के गर्नुपर्ने कामहरू हेर्छ, तर नवप्रवर्तन अनुसन्धान गर्ने, हेर्ने र नेपालको प्रतिभाहरूलाई राख्ने विभाग छैन। त्यो भएर चाहिँ यो विभाग चाहियो। यो 4 माग पुरा गर्नलाई सरकारलाई कुनै गाह्रो छैन, कुनै हुनै नसक्ने चाहिँ माग राखेको छैन। एकदम सक्यो, चाह्यो भने अहिले नै माग पुरा हुन्छ, तर अहिलेसम्म यो भएको छैन। हेर्नुहोस्, र यसमा चाहिँ फेरि सबैभन्दा ठुलो यसको चाहिँ जिम्मेवारी कस्तो हुन्छ भन्दाखेरि विधायिका, यो कानुन बनाउने, के विधायक बनाउने भन्छ, कसरी बनाउँछ मलाई पनि थाहा छैन। हेर्नुहोस्, अनुसन्धानलाई उच्च प्राथमिकताका साथ प्रोत्साहन गर्न र प्रवर्धन गर्नका लागि छुट्टै विभाग खोल्नुपर्ने लगायतका 4 बुँदे माग राखेर पुनले काठमाडौँको माइती घरमा धरना सहितको आन्दोलन कार्यक्रम सुरु गर्नु भएको हो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मध्य प्रदेशमा भ्रष्टाचार
बढिरहँदा सरकार भने मूक दर्शक बन्नु परेको बताउनु भएको छ। आइतबार जनकपुर धाममा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको कार्यालय स्थापना कार्यक्रममा बोल्दै उहाँले प्रदेशमा भ्रष्टाचार बढिरहँदा समेत सरकार मूक दर्शक बन्नु परेको बताउनु भएको हो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि आफूसँग कुनै निकाय नभएको गुनासो गर्नुभयो। प्रदेश सरकारलाई प्रहरी समायोजन र कर्मचारी समायोजन अति आवश्यक भइसकेको बताउनु हुँदै मुख्यमन्त्री यादवले कर्मचारी समायोजन र प्रहरी समायोजन गरिदिए 24 घण्टाभित्र सबै पीडितलाई न्याय दिए दोषीलाई कठघरामा उभ्याउने प्रतिबद्धता जनाउनुभयो। उहाँले मुख्यमन्त्रीको खल्तीबाट दिन दहाडै पैसा चोरिनु, मुख्यमन्त्रीको सवारीका बेलामा समेत ट्राफिक प्रहरीहरू सडकमा मोबाइलमा गफ गरेर बस्नु जस्ता गतिविधिले प्रदेशको सुरक्षा कस्तो छ भन्ने देखाउने बताउनुभयो। मुख्यमन्त्री यादवले सङ्घ सरकारले प्रदेश सरकारसँग समन्वय समेत नगरेको गुनासो गर्नुभयो। उहाँले प्रदेश सरकारसँग समन्वय नभएसम्म कुनै आयोगले पनि निष्पक्ष तरिकाले पीडितले न्याय पाउने गरी कार्य सम्पादन गर्न नसक्ने स्पष्ट पार्नुभयो। नेपाल प्रहरीले काठमाडौँको कपन स्थित सरस्वती नगरमा भाडा पसल सञ्चालन गरिरहेकी निरा पाण्डे आचार्यको दिन दहाडै हत्यामा संलग्न एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निरा पाण्डे हत्यामा संलग्न झापा धुलाबारीका विनोद विक पक्राउ गरी सार्वजनिक गरेको हो। चोरी गर्ने उद्देश्यले उनको हत्या भएको प्रारम्भिक अनुसन्धानमा देखिएको ब्युरोका एसएसपी दिनेश आचार्यले जानकारी दिनुभयो। भाडा किन्ने बहानामा पसल छिरेका विनोद विकले पछाडिबाट छुरा प्रहार गरेको र उनको हत्या गरी सुनका गरगहना र पसलमा भएको नगद लिएर भागेको देखिएको आचार्यले बताउनुभयो। प्रहरीको अनुसन्धानका क्रममा विनोद विकले लगाएको कपडा, झोला लगायतका सामग्री बरामद भएको उहाँले जानकारी दिनुभयो। वैशाख 7 गते यो मान्छे भक्तपुरको लोकन्थली वडा नम्बर 1 मा साथीको कोठामा केही समय अगाडिदेखि अन्दाजी एक हप्ता अगाडिदेखि आएर बसोबास गरिरहेको देखिएको छ र यसै क्रममा वैशाख 7 गते त्यहाँबाट अन्दाजी 10-11 बजे बस चढेर चाबेलको केएल टावरसम्म आएर त्यहाँबाट केही छिनपछि घुम्दै जाँदाखेरि अन्दाजी 2 बजेतिर निरो पाण्डेको सञ्चालित पसलहरूमा त्यहाँभित्र प्रवेश गरेर केही समय भाँडाहरू किन्ने नाममा चाहिँ त्यहाँ बसेको देखिन्छ र अन्दाजी 2 बजेर 33-34 मिनटतिर ऊ त्यो पसलबाट फेरि आफूलाई एटिएमबाट पैसा निकाल्ने नियममा त्यो एकछिन सामान त्यहीँ राखेर बाहिर जान्छ र पुनः 2:44 मा सोही पसलमा प्रवेश गरिसकेपछि विभिन्न भाँडा देखाउने नाममा चाहिँ निरु पाण्डेलाई पछाडिबाट सुरुमा आक्रमण गरेर पछि लडाइसकेपछि त्यही पसलमा भएको छुरीहरू प्रयोग गरेको विभिन्न ठाउँमा प्रयोग गरेर छुरीले हत्या गरेको देखिन्छ र त्यस हत्या पश्चात विनोद विश्वकर्माले निरु पाण्डे आचार्यले लगाएको सुनको सिक्री र काउन्टरमा भएको अन्दाजे 1100-1200 रुपियाँ त्यहाँबाट निकालेर त्यो ठाउँबाट बाहिर निस्केर पुनः बाटोहरू घुम्दै त्यसबाट एउटा टेम्पू सफा टेम्पूमा चढेर ओम हस्पिटल नजिककोमा पुगे। त्यसपछि पुनः एउटा बाइक प्रयोग गरेर जडीपिटीसम्म त्यो बाइकमा, त्यसपछि पुनः अर्को बाइक चढेर आफ्नो कोठासम्म पुगेको देखिन्छ र यसको सम्बन्धमा यसले त्यो जुन घटनाको समयमा लगाएको सर्टको कपडा, उसले प्रयोग गरेको ब्याग र झोला र जुत्ता प्रहरीले बरामद गरिसकेको छ। साथै त्यसको साथसाथै जुन यसले सुन त्यतिखेर लुटेको सुन थियो, सुनको सिक्री थियो, त्यो सुनको सिक्री पनि तारकेश्वर पाखीभाडा सुनचाँदी पसलमा लगेर 55,000 मा बिक्री गरेको थियो। त्यो सुन पनि प्रहरीले बरामद गरिसकेको छ र यो पुनः 13 गते चाहिँ यहाँबाट चाहिँ त्यो सुन बिक्री गरिसकेपछि त्यसको भोलिपल्ट झापातर्फ गएको चाहिँ देखिन्छ। अहिलेसम्मको अनुसन्धानको क्रममा तत्काल अन्य उहरू भएको देखिन्न त यसले इन्टेन्सनली त्यो सुन लुट्नको लागि चाहिँ त्यो अहिलेसम्मको भएको देखिन्छ र थप यसको अनुसन्धानपछि बाँकी कुनैहरू नयाँ चिजहरू खुल्नेछ भनेदेखि त्यो हामी जानकारी गराउँछौँ।
उक्त घटनाको अनुसन्धान गर्न ब्युरोका प्रमुख एआइजी किरण बज्राचार्यको नेतृत्वमा 8 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन गरेको थियो। वैशाख 7 गते काठमाडौँको कपन सरस्वती नगर स्थित निरु भाँडा पसलमा सञ्चालिका पाण्डेमाथि छुरा प्रहार गरी हत्या गरिएको अवस्थामा फेला परेको थियो। अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले जनकपुर धाममा केन्द्रीय कार्यालय सञ्चालनमा ल्याएको छ। कार्यालय सञ्चालनसँगै पीडितहरूको निवेदन सङ्कलन पनि सुरु गरेको आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले जानकारी दिनुभयो। पीडितले आज आइतबारदेखि वैशाख 31 गतेसम्म जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन सक्नेछन्। उनीहरूले अनलाइनबाट आयोगमा वा जिल्ला प्रशासन कार्यालयमा पुगेर निवेदन दिन सक्ने अध्यक्ष कार्कीले बताउनुभयो। 77 वटै जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज पीडित सहायता कक्ष स्थापना गरिएको छ। सहायता कक्षमा निवेदन फारम निःशुल्क उपलब्ध हुनेछ। निवेदन फारम जिल्ला प्रशासन कार्यालयकै कर्मचारीले भरिदिने प्रबन्ध गरिएको अध्यक्ष कार्कीले बताउनुभयो। सरकारले मिटर ब्याज पीडितको माग सम्बोधन गर्नका लागि गएको चैत्र 20 गते 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। वीर अस्पतालको पुरानो भवनको छतको पर्खाल भत्किएर खस्दा 4 जना घाइते भएका छन्। आज आइतबार दिउँसो छतको पर्खाल खसेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार घाइते हुनेमा 3 जना महिला र 1 जना पुरुष रहेका छन्। उनीहरूको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। लगातार जसो परेको पानीका कारण छतको पर्खाल खसेको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। दाङको राप्ती गाउँपालिकाले जिल्लामै पहिलो पटक कृषि एम्बुलेन्स भित्राएको छ। किसानहरूले उत्पादन गरेको तरकारीलाई सहज तरिकाले खरिद गर्न राप्ती तरकारी सङ्कलन तथा बिक्री केन्द्र समेत स्थापना गरी पालिकाले जिल्लामा पहिलो पटक कृषि एम्बुलेन्स भित्राएको हो। सन्तोष कुमार गुप्ताको एक रिपोर्ट। कृषिको माध्यमबाट गाउँपालिकालाई आर्थिक क्षेत्रमा मजबुत बनाउन तथा कृषकहरूले उत्पादन गरेको तरकारी सहज तरिकाले किसानलाई घाटा नहुने गरी दाङको राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरी नयाँ बजारमा तरकारी सङ्कलन केन्द्र स्थापना गर्नुका साथै कृषि एम्बुलेन्स भित्राएको हो। तरकारी सङ्कलन तथा बिक्री केन्द्रले कृषकहरू समेत खुसी भएका छन्। बिहानै 2-3 बजे उठेर बजारमा तरकारी घुमाउनु पर्ने र लगानी अनुसारको आम्दानी नहुने समस्या हुँदै आएकोमा तरकारी सङ्कलन केन्द्र स्थापना र कृषि एम्बुलेन्सले किसानहरूलाई राहत मिलेको उनीहरूको भनाइ छ। अब फाइदा हुने चाहिँ के छ, अहिले कृषि एम्बुलेन्स भयो, अहिले बजार व्यवस्थापन भयो, त्यसले गर्दाखेरि अब तरकारी हाम्रो बन्द भएको अब बजार फाइदा हाम्रो भनेपछि अब तरकारी ताता जाने भयो, हाम्रो फाइदा त्यो हुने भयो, हाम्रो समय पनि बचत हुने भयो। अब त्यही फाइदा हाम्रो। पहिले बेचे आइबार उमर घर घर डुल्ती हम तीना लै ल्याऊ कहे परे। अब यहाँ बाजार भित्ती हम आके बैठबो तीना धैबो तब 18 रुपये किलो कल से हम व्यापारी उठा तब लेके जाइठा कब फिर बिक्री फिर नहीं हुई घरे घुमा के ले जाए परत वहाँ हम ले जाए के घरे परत हंसते बगाई परत कि बांधते वो हंसते। अब यहाँ ही बोले हम पैसा घरे लेके जाइबो कब वो नहीं की करते हम घाटा लागत का करे कि 18 मेहनत कैले र वो हमरे बिया महंग परत मल महंग परत तीना बेचे बर सस्ता मंगठा 18 रुपये किलो हो कल से 18 रुपये किलो में देव कथा का बस। अब देह परत कब नहीं बिकने से हम मल फिर महंग परत अब नहीं ले जाइले से हम घरे ले जाइबो का कहनु। अब यहाँ ले जाइए कल से अब हमरे यहाँ बैठ के फिर बेचे नहीं पड़ी हम सजिल हुई बजार पेटीमा राखेर तरकारी बिक्री गर्दै आएका किसानहरूको तरकारी पालिकाले खरिद गरी नजिकको बजारमा र आवश्यकताका आधारमा बाहिर जिल्लामा पठाउने कार्यले साना तथा ठूला किसानलाई फाइदा हुनका साथै बजार मूल्य समेत स्थिर रहने राप्ती गाउँपालिकाका पशु सेवा प्रमुख जीवराज पौडेलले जानकारी दिनुभयो। त्यस्तै उहाँले तरकारी सङ्कलन तथा बिक्री केन्द्रको माध्यमले उत्पादनमा आधारित कृषि अनुदानमा समेत जोड्न सक्ने प्रमुख पौडेलले बताउनुभयो। यसमा चाहिँ अब जस्तो कृषक दिदीबहिनी दाजुभाइहरूले पहिला के अरे सडक पेटीहरूमा चाहिँ बसेर आफ्नो आफूले उत्पादन गरेको तरकारी चाहिँ बेच्ने गर्नुहुन्थ्यो भनेपछि अबका दिनहरूमा यो के अरे तरकारी सङ्कलन केन्द्र स्थापना भइसकेपछि उहाँहरूले चाहिँ
उत्पादन गरेका तरकारीहरू चाहिँ के अरे यो सङ्कलन केन्द्रमा खरिद गरिनेछ र यहाँ खरिद भएको तरकारीहरूलाई चाहिँ नजिकका बजारहरूमा लगाएर चाहिँ बिक्री वितरण गरिनेछ। जसले गर्दाखेरि के छ भन्दाखेरि व्यवसाय कृषकहरूलाई चाहिँ यसमा अति नै फाइदा हुनेछ भने साना कृषकहरूले के छ भन्दाखेरि जब तरकारी बाहिर जान्छ यहाँ चाहिँ मूल्य पनि त्यही अनुसार स्थिर रहिरहन्छ र यसले चाहिँ साना कृषकहरू जसले चाहिँ साना भोलुमा उत्पादन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग पुग्छ। र यहाँ तरकारी सङ्कलन भइसकेपछि हामीले के छ भन्दाखेरि पछि कृषक दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ सहयोगको लागि उहाँहरूलाई के छ भने उत्पादनमा आधारित अनुदान कार्यक्रममा चाहिँ हामीले जोड्न सक्छौँ। जस्तो कि अब यहाँ चाहिँ कस्तो भन्दा उहाँहरूले ल्याइसकेपछि यसको उहाँहरूको चाहिँ उत्पादनको चाहिँ रेकर्ड रहन्छ। यहाँ चाहिँ कुनै अब त्यो फेक रेकर्ड पनि हुँदैन, त्यो एक्ज्याक्ट रेकर्ड रहन्छ। त्यो रेकर्डको आधारमा चाहिँ हामीले के छ भन्दाखेरि कुन तरकारी कुन भेराइटी होइन कति उत्पादन गर्नुभयो त्यही उत्पादनका आधारमा पछि हामीले चाहिँ गाउँपालिकाले कृषकहरूलाई चाहिँ उत्पादनका आधारमा चाहिँ के उहाँहरूले चाहिँ अनुदान प्राप्त गर्न सक्नुहुन्छ भनेर हामी चाहिँ कार्यक्रम पनि आगामी वर्षमा चाहिँ हामी त्यो कार्यक्रम ल्याउने तयारी गरिरहेका छौँ। राप्ती गाउँपालिकामा तरकारी सङ्कलन तथा बिक्री केन्द्र नहुँदा किसानहरूलाई बजारीकरणमा समस्या हुने गरेको जनगुनासोका आधारमा पालिकाले तरकारी सङ्कलन तथा बिक्री केन्द्र स्थापना गर्नुका साथै कृषि एम्बुलेन्स खरिद गरेको कृषि विकास शाखाकी प्रमुख सीमा भट्टले बताउनुभयो। गरी हाम्रो राप्ती गाउँपालिकाका कृषकहरूको मुख्य समस्याको रूपमा रहेको यो बजारीकरण कृषिजन्य उपजहरू उत्पादन त गर्ने तर त्यसको बजारीकरणको सुनिश्चितता नभएको र उत्पादन गरेको तरकारीहरू चाहिँ त्यत्तिकै खेरा फाल्ने गरेको भनेर उहाँहरूले पटक पटक मुख्य समस्याको रूपमा बताइरहेको हुनाले यो आर्थिक वर्ष 2079-80मा चाहिँ हामीले वार्षिक स्वीकृत कार्यक्रमको रूपमा यो कार्यक्रम राखेका छौँ र यो कार्यक्रमको लागि हाम्रो प्रदेश सरकारबाट पनि 15 लाख रुपियाँ चाहिँ सहयोग प्राप्त छ र यो आशा छ यो कार्यक्रमले चाहिँ हाम्रो राप्ती गाउँपालिकाको किसानहरूको मुख्य समस्या समाधान हुनेछ वा केही हदसम्म चाहिँ न्यूनीकरण हुनेछ। उत्पादन गरेका किसानहरूले उत्पादन चाहे बढी होस् चाहे कम होस् जस कम्तीमा चाहिँ 3 कट्ठा क्षेत्रफलमा चाहिँ उहाँहरूले कृषिजन्य तरकारीहरू खेती गरेको हुनुपर्नेछ। राप्ती गाउँपालिकाले जग्गादाता बिर्खबहादुर महरासँग 15 वर्षका लागि लिजमा लिएको जग्गामा तरकारी सङ्कलन तथा बिक्री केन्द्र स्थापना गरिएको छ। 8,55,679 रुपियाँ र स्वान संस्थाबाट 2,60,000 गरी कुल 11,15,679 रुपियाँको लागतमा तरकारी सङ्कलन तथा बिक्री केन्द्र स्थापना गरिएको छ भने लुम्बिनी प्रदेशको 15 लाख, राप्ती गाउँपालिकाको 8,30,000 गरी कुल 23,30,000 रुपियाँको लगानीमा कृषि एम्बुलेन्स खरिद गरिएको छ। 12,000 देखि 15,000 केजीसम्म दैनिक तरकारी सङ्कलन गर्न सकिने क्षमता रहेको बताइएको छ। कृषकहरूलाई कृषिबाट आत्मनिर्भर बनाउन किसान दाजुभाइ तथा दिदीबहिनीलाई राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले व्यावसायिक बन्न आग्रह गर्नुभयो। साँच्चै नै राप्ती गाउँपालिकाले जस्तै देशैभरका सबै पालिका र प्रदेश तथा सङ्घीय सरकारले समेत कृषि क्षेत्रको विकास र किसानलाई प्रोत्साहन गर्न तरकारी बिक्री तथा सङ्कलन केन्द्र, कृषि एम्बुलेन्स र समय समय सुपथ मूल्यमा मल बिउ र परामर्श दिन सक्ने हो भने अवश्य पनि कृषि क्षेत्रबाटै देशको अर्थतन्त्रमा सुधार आउने र देश आर्थिक रूपले मजबुत हुने देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि लुम्बिनी प्रदेशको राजधानी दाङ देउखुरीबाट सन्तोष कुमार गुप्ताको रिपोर्ट। प्रतिकूल मौसमका कारण आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान प्रभावित भएको थियो। भिजिबिलिटी कमजोर हुँदा विमानस्थलबाट हुने आन्तरिक र अन्तर्राष्ट्रिय उडान सामान्य रूपमा प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको हो। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार प्रतिकूल मौसमले भिजिबिलिटी कमजोर हुँदा अन्तर्राष्ट्रिय र आन्तरिक तर्फका विभिन्न गन्तव्यको उडान समयमै हुन सकेका थिएनन् भने अन्तर्राष्ट्रिय तर्फका केही जहाज आकाशमा होल्ड भएका थिए। कोलम्बोबाट काठमाडौँ आएको श्रीलङ्कन एयरलाइन्स, मलेसियाको कोलालामपुरबाट आएको बाटिक एयरको जहाज पनि सिमरा माथिको आकाशमा होल्ड भएका थिए। आन्तरिक तर्फ केही जहाजको उडान समेत ढिलाइ भएको विमानस्थलले जनाएको छ। वर्षाकै कारण शनिबार दिउँसोदेखि राति अबेरसम्म हवाई उडान प्रभावित भएको थियो। अहिले देशभर आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागका केही ठाउँमा साथै कोशी र बागमती प्रदेशका पहाडी भूभागका 1-2 ठाउँमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षा भइरहेको महाशाखाले जनाएको छ। काठमाडौँको आकाशमा आज बिहानैदेखि आंशिक बदली रहेको छ। अहिले उपत्यकाका केही क्षेत्रमा मेघ गर्जन सहित वर्षा भइरहेको छ।
वीर अस्पतालमा कार्यरत एकजना नर्स बालाजुमा झुन्डिएको अवस्थामा मृत फेला परेकी छन्। भरतपुर महानगरपालिका एक घर भएकी 29 वर्षकी अनुमा श्रेष्ठ बालाजु स्थित डाक्टर सुजन ढकालको कोठामा मृत अवस्थामा फेला परेको काठमाडौँ प्रहरी परिसरले जनाएको हो। नर्स श्रेष्ठ झुन्डिएको अवस्थामा फेला परेको कोठामा सुसाइड नोट पनि भेटिएको प्रहरले बताएको हो। परिसरको टोली घटनास्थल पुगेको छ। डाक्टर ढकाल काठमाडौँकै एक निजी अस्पतालमा कार्यरत हुनुहुन्छ। घटनाको थप विवरण भने आउन बाँकी छ। बैतडीको डोग डाकेदार गाउँपालिकामा गएको 5 दिनदेखि सञ्चार सेवा अवरुद्ध भएको छ। डोग डाकेदारको सिल्लेगडामा रहेको नेपाल टेलिकमको टावरले काम नगर्दा सञ्चार सेवा अवरुद्ध भएको हो। सञ्चार सेवा अवरुद्ध हुँदा समस्या भएको स्थानीय डम्बर कुवरले बताउनुभयो। टावरमा समस्या आएपछि टेलिकमको भोइस र इन्टरनेट सेवा अवरुद्ध हुनुका साथै सञ्चार सम्पर्कबाट विच्छेद हुनु परेको छ। टावरमा समस्या आएपछि मर्मतका लागि प्राविधिक टोली परिचालन गरिएकाले छिट्टै समस्या समाधान हुने नेपाल टेलिकमका सजित प्याकुरेलले बताउनुभयो। सुक्खा पहिरोले थुनिएको अरुण नदीको पानी बग्न थालेको छ। निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत निर्माण स्थल सङ्खुवा सभाको फास्किन्दामा सुक्खा पहिरो खसेर बिहानदेखि नदी थुनिएको थियो। सङ्खुवा सभाका प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीका अनुसार अरुण थुनिएको ठाउँमा पानी केही मात्रामा जमेको र पहिरोकै माथिबाट पानी बग्न थालेको छ। पानी बग्न थालेकाले जोखिम नरहेको र अवस्था सामान्य रहेको पनि उहाँको भनाइ छ। पहिरोका कारण अरुण तेस्रो ड्याम साइटको काम भने रोकिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गतको बुटोल तानसेन सडक खण्ड रातको समयमा मात्रै बन्द हुने भएको छ। यसअघि गएको चैत्र 21 गतेदेखि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म र राति 10 बजेदेखि बिहान 4 बजेसम्म सडक बन्द हुँदै आएको थियो। सुरुङ मार्ग निर्माणको पूर्व तयारीका काम गर्नका लागि दिउँसो र राति गरी 9 घण्टा सडक बन्द हुँदै आएको थियो। पाल्पाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तोलाका अनुसार सुरुङ मार्ग निर्माणको पूर्व तयारी सकिएकाले दिउँसोको समयमा गाडी चलाउन थालेको जानकारी दिनुभयो। ओखलढुङ्गामा शनिबार दिउँसो चट्याङ लागेर गम्भीर घाइते भएकी महिलाको ज्यान गएको छ। चट्याङ लागेर खिजीदेम्बा गाउँपालिका 2 तोप डाँडाकी 57 वर्षीय देवमाया बुढाथोकीको ज्यान गएको हो। घरभित्रै बसिरहेका बेला उहाँलाई चट्याङ लागेको थियो। बुढाथोकीलाई उपचारका लागि रामेछापको मन्थली लैजाने क्रममा आज बिहान ज्यान गएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक देवेन्द्र दासले जानकारी दिनुभयो। अब अर्थ समाचार। शेयर बजार आज आइतबार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 19.11 अङ्कले घटेर 1870.65 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेर राताम्य भएको छ। बजार घटेको दिन आज कारोबार रकम भने केही बढेको छ। आज 271 वटा कम्पनीका 32,06,000 किता शेयर 95 करोड 43 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 4 करोड 25 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै अप्पर सोलु हाइड्रो पावरको शेयर 4% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 को शेयर 3% भन्दा धेरैले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पन्जाबमा एउटा पसलमा ग्यास चुहिँदा करिब 9 जनाको मृत्यु भएको छ। सोही घटनामा 11 जना घाइते भएका हुन्। पन्जाब लुधियानाको ग्यासपुरा क्षेत्रमा रहेको पसलबाट चुहिएको ग्यासका कारण 9 जनाको मृत्यु भएको पुष्टि भएको छ। घाइते भएका 11 जनालाई अस्पताल भर्ना गरिएको त्यहाँको प्रहरले बताएको हो। अस्पताल भर्ना गरिएकाहरू बेहोस अवस्थामा रहेको जनाइएको छ। प्रहरले घटनास्थल वरपरको 300 मिटर क्षेत्रलाई घेरा हालेको छ। मेडिकल टिम सहित पुगेको सुरक्षा कर्मीको टोलीले मानिसहरूलाई उद्धार गरेको छ। कस्तो खालको ग्यास चुहिएको हो भन्ने यकिन भइ नसके पनि अमोनिया ग्यास चुहिएको आशंका गरिएको छ। ठूलो हिमपात र वर्षाका कारण चारधाम यात्रामा निस्केका तीर्थयात्री श्रीनगरमा रोकिएका छन्। बद्रीनाथ र केदारनाथ धाममा ठूलो हिमपात भएको तथा समथर भूभागमा ठूलो वर्षा भएकाले तीर्थयात्रीलाई श्रीनगरमा नै रोकिएको प्रहरले जनाएको छ। आवासका लागि अनलाइन बुकिङ गरेका यात्रीलाई रुद्रप्रयागसम्म
जाने अनुमति दिएको तर बुकिङ नभएका यात्रीलाई श्रीनगरमा नै रोकिएको प्रहरीले बताएको छ। श्रीनगरमा यात्रीका निम्ति पर्याप्त आवासको व्यवस्था गरिएको गढवाल प्रहरी प्रमुख रवि सैनीले बताउनु भएको छ। मौसममा सुधार हुने बित्तिकै उनीहरूलाई गन्तव्यतर्फ प्रस्थानको अनुमति दिने उहाँले बताउनुभयो। उत्तराखण्ड राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामीले शनिबार सबै तीर्थयात्रीलाई कोभिड-19 लगायत स्वास्थ्य सम्बन्धी सबै परीक्षण समयमै पूरा गर्न आह्वान गर्नुभएको थियो। राज्य सरकारले निर्धारण गरेका नियम पालना गर्न उहाँले सम्बद्ध सबैलाई आग्रह गर्नुभएको छ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको जावला खेल युथ क्लब बराबरीमा रोकिएको छ। एन्फा कम्प्लेक्समा आइतबार जावला खेलले सङ्कटा क्लबसँग 1-1 गोलको बराबरी खेलेको हो। खेलमा सुरुवाती 1 गोलको अग्रता जोगाउन नसक्दा जावला खेलले अङ्क बाँड्नु परेको हो। फोडे फोफानाले 33औं मिनेटमा गोल गर्दै जावला खेललाई अग्रता दिलाएका थिए, तर खेलको 73औं मिनेटमा निशान खड्काले गोल गर्दै सङ्कटालाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। सङ्कटा र जावला खेलबीच 51 मिनेट पछिको खेल आइतबार भएको हो। शनिबार च्यासल मैदानमा भारी वर्षा र चट्याङको कारण सङ्कटा र जावला खेलबीचको खेल स्थगित भएको थियो। यस बराबरीसँगै जावला खेलले 13 खेलमा 24 अङ्क जोडेको छ। जावला खेल शीर्ष स्थानमा कायम रहेको छ। सङ्कटा 13 खेलमा 16 अङ्क जोडेर 11औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री दाहाल र रासपा सभापति लामिछाने बीच भेटवार्ता। सरकारमा सहभागी हुन लामिछानेलाई प्रधानमन्त्री दाहालको आग्रह। मिटर ब्याजको हकमा सरकार सदैव कठोर भएर प्रस्तुत हुने गृहमन्त्री श्रेष्ठको भनाई। मिटर ब्याजीको पक्षमा रहेका जो सुकैलाई पनि सरकारले कारबाही गर्ने चेतावनी। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै नेपाल बार एसोसिएसनद्वारा आन्दोलन सुरु। प्रधान न्यायाधीशको नियुक्ति समयमा हुन नसक्दा समग्र न्यायपालिका नेतृत्वविहीन भएको उल्लेख। भारतको पन्जाबमा एक पसलमा ग्यास चुहिँदा 9 जनाको मृत्यु, 11 जना घाइते। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावला खेल युथ क्लब बराबरीमा रोकियो। 13 खेलमा 24 अङ्क जोड्दै जावला खेल शीर्ष स्थानमा। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै